नमस्कार, बुद्ध राइज को श्रृंखला में स्वागत छ। सँगै छु म खेमराज रेग्मी। आदरणीय महानुभावहरू, निजी तथा आवासीय विद्यालय अर्गनाइजेसनले अधिवेशन तथा साधारण सभा सम्पन्न गरेको छ। विशेष गरी प्याप्सनले शिक्षा क्षेत्रमा राम्रै काम गरेको छ भनेर कतिपयले सकारात्मक टिप्पणी गर्छन् भने कतिपय केवल मुनाफा कमाउने संस्था मात्रै बन्यो भन्ने खालका व्याख्या पनि गर्छन्। यो विशेष गरी लकडाउनको समयमा अनलाइन शिक्षाको माध्यमबाट पनि विद्यार्थीहरूले शिक्षा लिन पाएकै हुन्, तर फीको सवालमा धेरै प्रश्न नउठेको पनि होइन। अहिले पछिल्लो समय प्याप्सनले साधारण सभा तथा अधिवेशन गरेको छ र यो अधिवेशनबाट लामो समय शिक्षा क्षेत्रमा अनवरत रूपमा कार्य सम्पादन गर्दै आउनुभएका व्यक्तित्व, जो शिक्षा क्षेत्रको एउटा उदाहरणीय र गतिलो नाम पनि हो, अनन्तराज शर्मा अहिले रूपन्देही जिल्लाको नवनिर्वाचित अध्यक्षको रूपमा जिम्मेवारी सम्हाल्नु भएको छ। सबैले सर्वसम्मतबाट तपाईँ अब अगाडि बढ्नुहोस् भन्ने प्रेरणाका साथ उहाँलाई जिम्मेवारी दिएका छन्। अब उहाँ आफ्नो कार्यकालमा के गर्नुहुन्छ र कसरी शैक्षिक क्षेत्रमा फड्को मार्नुहुन्छ, उहाँका गतिविधि कस्ता हुन्छन् र टिमलाई लिएर कसरी कार्य सम्पादन गर्नुहुन्छ, यी यावत सन्दर्भमा आज अलिक गहिराईमै पुगेर उहाँसँग हामी कुराकानी गर्दैछौँ। आउनुहोस् यो कार्यक्रममा, उहाँलाई म स्वागत गर्न चाहन्छु। हार्दिक स्वागत छ। हजुर नमस्कार। आराम हुनुहुन्छ? हजुर आराम छ। र सँगसँगै यसलाई हार्दिक बधाई पनि छ। थ्याङ्क यू भेरी मच। ठुलो सङ्घर्षपछि यहाँ अध्यक्ष हुनुभयो। हजुर। यद्यपि तपाईँको पालो, तपाईँको रोल धेरै पहिला आउनुपर्ने थियो, आज अध्यक्षको जिम्मेवारी सम्हालिरहँदाखेरि यहाँलाई कस्तो अनुभूत भएको छ, म त्यहीँबाट आजको कार्यक्रम सुरुवात गर्न चाहन्छु। अब म लगभग अहिलेभन्दा 30-35 वर्ष अगाडिदेखि नै प्याप्सनमा निरन्तर रूपमा लागिरहेको अवस्था हो। अब त्यसपछि अहिले आएर सबै साथी प्याप्सनै साथीहरूले अब अनन्त अलि मेच्योर भयो, अब यो यसले गरेका कुराहरू, यसले गरेका निर्णयहरू अब मेच्योरमा आउँछ भनेर नि हाम्रा प्याप्सनका साथीहरूले सर्वसम्मतिको रूपमा अहिले चाहिँ मलाई जिम्मेवार दिनुभएको छ। मलाई एकतर्फबाट यो प्याप्सनको नेतृत्व गर्नको लागि जिम्मा दिनुभएको छ, त भित्रदेखि मैले साथीहरूलाई कृतज्ञता तथा धन्यवाद दिन पनि चाहन्छु। र मेरो अब उहाँहरूले जिम्मा दिँदै तस ममा अलिकति अब रेस्पोन्सिबिलिटी पनि बढेको चाहिँ मैले महसुस गरिरहेको छु। तर तपाईँ यो नेतृत्व गरिरहँदाखेरि प्याप्सनभित्र पनि राजनीति भयो भन्छन् नि त, किनकि वास्तवमा कुनै पनि संस्था नेपालमा राजनीतिबाट अछुतो रहन सकेन, राजनीतिक पार्टीको छत्र छायाभित्र अडिएको जस्तो देखिन्छ। अलि स्वतन्त्र स्वच्छ रूपमा लैजानका निम्ति तपाईँको कार्यकालमा के भूमिका हुन्छ? अब राजनीति भन्ने बित्तिकै, जन्मिने बित्तिकै मान्छे केही न केही राजनीतितर्फ, मान्छे त ह्युमन नेचर पनि हो, तर यो प्यासन भनेको नन पोलिटिकल अर्गनाइजेसन हो। हामीले राजनीति यो संस्थामा गर्नु हुँदैन र मलाई अहिले गरेको जस्तो पनि मलाई लागेन, किनभने मलाई त सर्वसम्मत नेतृत्व दिइएको छ, गर्न सक्छस् भनेर मलाई दिएको छ। त्यसै कारणले मैले साथीहरूलाई के भन्छु भने, साथीहरू निरन्तर सङ्गठनमा लागिराख्नु पऱ्यो, लागिराखेपछि साथीहरूको नेतृत्व गर्ने मौका चाहिँ आउँछ। त्यो बेलामा सबैलाई विश्वास पनि हुन्छ र हामीले नेतृत्वमा पुग्न सकिन्छ भन्ने कुरो मलाई लाग्छ। अब तपाईँले दायित्व र जिम्मेवारी लिनुभएको छ, तपाईँको टिम जुन छ, टिम वर्क कसरी हुन्छ? अब टिम सर्वसम्मत हाम्रो नेतृत्व भएको टिम छ। यो टिम पहिल्यैदेखि नै हामीले काम गरिराखेर आएको टिम हो। त विचारधारा त अलग अलग छ त। विचारधारा सङ्गठनको लागि एउटा हुन्छ, सङ्गठनभन्दा बाहिर नै त्यो विचारधारा राखेर हामी चाहिँ यसमा चाहिँ आउने गरेको हुन्छ। जस्तो हामीले कोअपरेटिभमा सहकारी संस्थाहरू हुन्छ, सहकारी संस्थामा मन मिल्ने मान्छेहरू त्यस
सहकारी संस्थालाई अगाडि बढाउने मान्छेहरू मात्र अगाडि आएको हुन्छ। तुम अब्जेक्टिभहरू मिल्दैन भने त्यो संगठनमा आएको हुँदैन। यस्ता संगठन शैक्षिक संगठनहरू अरू पनि छन्, मन मिल्न सकेन भने अरू संस्थामा जान्छन्। शैक्षिक मुद्दालाई अगाडि लिएर जाने, शैक्षिक अब्जेक्टिभहरूलाई म्याच खाने किसिमले आएका साथीहरू हुनुहुन्छ। अरू जुन फिल्डबाट आए तापनि जब प्यासनमा भित्र पस्नुहुन्छ त्यो एउटै हाम्रो अब्जेक्टिभ हुन्छ, सङ्गठनलाई कसरी अगाडि बढाएर लिएर जाने। संस्थागत विद्यालय भनौँ या निजी विद्यालय, त्यो आफ्नो ठाउँमा छँदैछ। हजुर, शिक्षा सेवाका निम्ति आम नागरिकको जीवनस्तर उकास्नका निम्ति दिइन्छ खास गरी। हजुर, आम नागरिकले लिने तरिका पनि त्यही नै हो। तर हाउ टु अर्न मनी, कसरी पैसा कमाउने, यसमा केन्द्रित रहन्छन् यी विद्यालय भन्ने खालको तपाईँहरूलाई आरोप छ नि, सत्यता के हो ठ्याक्कै चिर्ने गरी भनिदिनुहोस् त। हामी त्यस्तो अर्गनाइजेसन हो, आफ्टर सर्भिस केही कुराहरू हामीलाई इन्कमको रूपमा चाहिन्छ। हामी जहिलेसुकै लसमा जाने संस्था पनि होइन विद्यालय अर्गनाइजेसन भनेको। के हामीले अहिले हाम्रो जुन ब्याङ्कमा भएका प्रोपर्टीहरू लोनको रूपमा, आफ्नो परिवारमा युज गराएका विभिन्न भ्यालुएबल आइटमहरू जुन ब्याङ्कमा छन् त्यो कसैले बुझ्न सकेको अवस्था छैन। हामीले कति बोझ लिएका छौँ, ब्याङ्कबाट ऋण लिएका छौँ, बाहिरबाट सापट्टि लिएका छौँ, त्यो कुरा बाहिरबाट महसुस गर्नुपर्ने अवस्था छ। त्यो भित्रै बसेका साथीहरूलाई जो अनरसिपहरू हुनुहुन्छ उहाँहरूलाई त्यो महसुस छ। तपाईँ र देख्नको लागि, संस्था चलाउनको लागि त बिल्डिङ त बनाउनु पऱ्यो नि क्यामेरा सर। त्यो बिल्डिङ बनाए भन्दैमा त्यहाँ भएका सबै चाहिँ ऊ नै क्यापिटलिस्ट हो, योसँग पैसै छ भन्न त सकिँदैन नि। उसको भित्री रूपमा उसँग कति लोन छ त्यो कुरा बुझ्यौँ भने बल्ल थाहा हुन्छ कि मान्छे अब बाख्रालाई बाख्राकै सिङको भारी हुन्छ, अनि गएर अरू जनावरलाई अरूकै सिङको भारी हुन्छ। त्यस्तै किसिमले हामी जसरी संस्था चलाइराखेका छौँ त्यो भारी त हामीलाई नै थाहा छ नि त। त्यस कारणले तपाईँहरू गगनचुम्बी महल बनाउनुहुन्छ, विशाल दरबार जस्तो भवनहरू तपाईँहरूले निर्माण गर्नुभएको छ। हजुर, तर त्यसमा पसिना, त्यो विद्यालयमा चक्र डस्टर घोट्ने शिक्षक शिक्षिकाको पनि मिसिन्छ होइन, तर प्यासनभित्र रहेका विद्यालयहरू शिक्षक शिक्षिकाको परिश्रममाथि घात गरे, परिश्रमको जुन एउटा श्रम बापत पाउनुपर्ने रकम दिएनन् भन्ने खालको गुनासो आउँछ। यस्तो किन हुन्छ खास, यो कुरालाई भनिदिनुहोस् त खास। त्यो गुनासो सुन्नमा, म पनि सुन्नमा मैले सुनेको पाउँछु, तर जति हामीले सुन्नमा पाउँछौँ त्यो रियालिटी नहुन पनि सक्छ। किनभने हाम्रो प्यासन हो, मैले सबै साथीहरूलाई शिक्षक साथीहरूलाई के भन्छु भने कुनै समस्या छ भने त हाम्रो सङ्गठनमा आउनुपर्छ। हाम्रो सङ्गठनमा आइसकेपछि कहाँबाट त्यो समस्या आएको त्यसलाई हामी चिरफार गर्न सक्छौँ। तर हामीले के सोचेका हुन्छौँ भने हामी जति लिएका हुन्छौँ शुल्कको रूपमा त्यसैलाई हामी डिभाइड गरेर हामीले शिक्षक साथीहरूलाई पारिश्रमिकको रूपमा दिएका छौँ। हामीले फेरि हजुरलाई नै म यो विश्वस्त गराउन चाहन्छु कि हामीले गभर्मेन्टले दिएको स्केलभन्दा पनि बढी दिएको स्कुलहरू छ नि त, त्यो कुरो किन आउँदैन। फेरि हामीले दिएका कुराहरू मात्रै छैन नि, यहाँ सामुदायिक स्कुलमा अनि गभर्मेन्ट स्कुल गभर्मेन्ट स्किलमा तलब नखाएका कुराहरू किन आउँदैन बाहिर। त्यस कारणले मैले हजुरलाई के विश्वस्त गर्न चाहन्छु भने स्कुलको स्ट्यान्डर्ड अनुसार उहाँहरूले सेलेरी पाउनु भएको छ, स्ट्यान्डर्ड अनुसार हामीले शुल्क लिन्छौँ, अनि शुल्क लिए अनुसार हामीले दिने शिक्षकहरूलाई सेवा र सुविधा चाहिँ हामी दिइराख्यौँ। तर यो कोरोना कालमा तपाईँहरू अनलाइन शिक्षा दिनुभयो नि, शिक्षा दिँदाखेरि युवा त्वर रूपमा त फिस त उठाउनु भयो, चाहे जतिसुकै पर्सेन्ट उठाउने सवाल हो। हजुर, तर जसरी तपाईँहरूले त्यो पर्सेन्टेजको आधारमा फी उठाइरहँदाखेरि शिक्षक शिक्षिकालाई तपाईँहरूको यो छत्र छायाभित्र अथवा सङ्गठनभित्र रहेका विद्यालयहरूले हजुर जुन एउटा परिश्रम बापत पारिश्रमिक दिनुपर्ने थियो त्यो दिएनन् भन्ने खालको गुनासो आएकै हो, यसलाई स्वीकार्यो कि नस्वीकार्यो? होइन, हजुरले भन्नुभयो, म केही छुटफुट यस्ता कुराहरू सुन्नमा आएको, त्यो कहाँनिर म प्रश्न तपाईँलाई भन्न चाहन्छु। मलाई लाग्छ यो सहरी एरियामा भएका स्कुलहरू जुन पर्फेक्टली अनलाइन क्लासहरू सञ्चालन गर्नुभयो
अनि अनलाइन क्लास सञ्चालन गरिसकेपछि जुन हामीलाई अनलाइन बापत यति पर्सेन्टेज शुल्क लिनु भनेर जुन गाउँपालिका र नगरपालिकाले निर्णय गर्यो र सरकारले पनि एक महिना बाहेक सबैको शुल्क लिन सकिन्छ भन्ने सन्दर्भ थियो, त्यति हुँदा पनि हामी कुनै स्कुलहरू छ छ महिनासम्म पनि बन्द भए, छ छ महिनासम्म बन्द हुँदा पनि हामीले प्याप्सनले के निर्णय गर्यौँ भने शिक्षकको हक हितको लागि रूपन्देही प्याप्सनले 3 महिना वैशाख जेठ असारको हामीले 25% जस्तरी जे भए पनि अनलाइन क्लास सञ्चालन नगरे पनि हामीले शिक्षकहरूलाई त्यो दिनुपर्छ भनेर हामी त्यो निर्णय गराइयो, मिनिमम त्यो दिने कुराहरू पनि भयो र 25% भन्दा पनि धेरै दिने स्कुलहरू 50%, 70%, 100% दिने स्कुलहरू पनि यहीँ रहेका छन् र मैले यस्तो लाग्छ कि जुन विद्यालयहरू अब 6-6 महिना स्कुल खुलेनन् त्यहाँ मलाई लाग्छ त्यहाँका विद्यालयका जुन सञ्चालकहरू हुन्छन् अभिभावकबाट फी उठाए जस्तो पनि मलाई लाग्दैन, जब उहाँहरूले 6-6 महिनाको फिस उठाउनु भएको छैन अब त्यहाँ उहाँहरूले सकेको पर्सेन्टेज शिक्षकहरूलाई सेवा सुविधामा दिनुभएको छ, अब 100% फिस उठाउनु भएको छैन भने अब केही चाहिँ कमी भएको होला, तर त्यो कम्प्लेन हामी कहाँ आज अलिकति मलाई यहीँभित्र एउटा कुरा के जोड्न मन लाग्यो भने हजुर तपाईँहरूलाई हुन त तपाईँहरू गुणस्तरीय शिक्षा दिनुभएको छैन, गुणस्तरीय शिक्षा दिने काममा तपाईँहरूले कमी गर्नुभएको छ भन्ने मेरो तर्क होइन, आम नागरिकको पनि तर्क नहोला हजुर, तर यहाँहरू आन्तरिक मूल्याङ्कनको लागि जसरी परीक्षा लिनुहुन्छ नि बिचमा हजुर परीक्षा लिने बहाना भनेको फी उठाउने बहाना हो भन्छन् कि यो एउटा आवश्यकताभन्दा बढी गर्ने आवश्यकताभन्दा बढी उठाउने होइन सर, के हुन्छ भन्दाखेरि हामीले विद्यार्थीको क्वालिटी इन्क्रिज गर्नको लागि विद्यार्थीहरूलाई प्र्याक्टिकल्ली हामी जानु पनि पर्यो र अन्तिममा हामीले परीक्षा हामीले मन्थली टेस्ट पनि लिएका हुन्छौँ, टर्मिनल पनि लिएका हुन्छौँ, हाफ इयरली लिएका हुन्छौँ, फाइनल लिएका हुन्छौँ, यसरी हामीले एक्जामिनेसनको एउटा मूल्याङ्कन गर्ने सिस्टम हुन्छ, हुन त फी लिने सन्दर्भ भनेको मासिक शुल्क भन्छ, महिना महिनामा फी लिने हो तर एक्जामिनेसन लिन्छौँ भन्दैमा उहाँहरूलाई दबाब दिएर फी नै दिनुपर्छ भन्ने त छैन नि, उहाँहरूको दायित्व गार्जियनको दायित्व जब विद्यार्थी स्कुलमा पढिसकेपछि मासिक रूपमा हामीले फी तिरेका हुन्छौँ, जस्तो हामीले विद्युतको चार्जहरू तिर्छौँ अनि दूरसञ्चारको चार्जहरू तिराउँछौँ, अरू चार्जहरू तिराउँछन् हामीलाई थाहा हुन्छ हामी मासिक तिर्छौँ भनेर, त्यस कारण त्यो प्रेसर होइन, एक्जामिनेसन भनेको त्यो फी उठाउने प्रेसरका रूपमा लिएको त्यो एक्जामिनेसन होइन, विद्यार्थी असाध्य सरल मान्छे अनन्तजी, म तपाईँ असाध्य सरलतासँग म त्यति धेरै पौठाजोरी खेल्न खोजेको होइन मैले खास गरी हजुर, निजी विद्यालयहरू अहिले सरकारको विरोध गर्छन् के खास गरी हजुर, र अर्कोतर्फ जब सरकारी विद्यालयहरूले गुणस्तरीयतालाई ध्यान दिन थाले नि हजुर सरकारी विद्यालयको विरोध गर्ने गर्छन्, हिजो चाहिँ सरकारी विद्यालय कमजोर हुँदाखेरि निजी विद्यालयहरू चुप थिए हामीले नि गरेका हौँ भन्थे हजुर, अहिले आएर यसो किन गर्छन् खास, सरकारी विद्यालयहरू सामुदायिक विद्यालय यतिको हुनु पछाडि त हामीलाई त धन्यवाद दिनु पऱ्यो नि सर, किन भन्दाखेरि सरकारी विद्यालयहरूले यो निजी संस्थाहरूले यति गरे भनेर उहाँहरूले सिक्ने मौका पाउनुभयो, पहिला हेर्नुहोस् न 2-4 वर्ष अगाडि 10 वर्ष अगाडि हाम्रो नानी बाबुहरूले टाई बेल्ट अनि जुत्ता मोजा लगाएर जाँदा यो टाई बेल्ट लगायो भनेर हामीलाई लान्छना आउँथ्यो कि आउँथेन हजुरले भन्नुहोस्, त्यसपछि हामीले अङ्ग्रेजीमा पढायौँ, अङ्ग्रेजीमा पढाउनुको पछाडि अङ्ग्रेजीमा पढायो 2 किसिमको शिक्षा ल्यायो, हामीले नेपालीमा पढाउने बोर्डिङ स्कुलले अङ्ग्रेजीमा पढाउने भनेर त्यो लान्छना त हजुरले सुन्नुभयो नि, त्यसको लगाएको पछाडि उहाँहरूले सिक्न पाउने मौका पाउनुभयो, त्यो हामीलाई धन्यवाद दिनुपर्छ, उहाँहरूले सामुदायिक स्कुलको सरहरूले हामीलाई धन्यवाद दिनुपर्छ, जो सरकारी उच्च ओहदामा बस्नुभएका नीति निर्माण गर्ने शिक्षाविदहरू हुनुहुन्छ उहाँहरूले हामीलाई धन्यवाद दिनुपर्छ कि हामीले इङ्ग्लिस एजुकेसनहरूलाई अगाडि बढाउँदै त उहाँहरूले सिक्ने मौका पाउनुभयो, अहिले यतिको स्ट्यान्डर्ड भएर हुनुभएको छ,
मैले घमण्डका साथ के भन्छु भन्दाखेरि हामीले एउटा ल्याङ्ग्वेजमा मात्रै कम्पिटिसन होइन, हामीले विभिन्न एक्टिभिटिजहरूमा ल्याएर अब कम्पिटिसनमा जानुपर्ने अवस्था छ। अब ल्याङ्ग्वेजले मात्रै हामीले खान दिँदैन, हामीलाई ल्याङ्ग्वेज हो किनभने इङ्ग्लिस भनेको एउटा इन्टरनेसनल ल्याङ्ग्वेज हो, त्यसलाई मान्नुपर्छ। त्यसै कारणले अब हामीले संस्थागत विद्यालयहरूले हामी सरकारी विद्यालयसँग हामी पौठाजोरी खेल्न आएका छैनौँ, हामीले सिकाउँदै उहाँहरूलाई डराउँदै हामीले अगाडि बढिरहेको अवस्था छ। बरु उहाँहरूले नै हामीलाई पौठाजोरी खेलाउनु भएको छ, उहाँहरूले विभिन्न किसिमको फीहरू लिइराख्नु भएको छ, उहाँहरूलाई धेरै सहयोग पनि आइरहेको छ, अनुदान आउँछ, नगरपालिकाले दिएको छ, प्रदेशले दिएको छ, सङ्घीयले दिएको छ, उहाँहरूले लिनै पर्दैन, तर पनि उहाँहरूले ठिक छ ठिक छ। यही विषय यही बिन्दु तपाईँको यही अभिव्यक्तिमा मैले जोड्न चाहेँ। अस्ति मात्रै तपाईँहरूको अधिवेशनभन्दा पूर्व सन्ध्यामा हजुर अब निवर्तमान अध्यक्षज्यूले एउटा प्रेस वक्तव्य भनौँ न त्यहाँ जारी गर्नुभएको थियो कि संस्थागत विद्यालयभन्दा सामुदायिक विद्यालय 2.5 गुणा बढी महँगा छन् भन्ने तर्कसहितको उहाँकोबाट विज्ञप्ति आएको थियो। यसको ठ्याक्कै अक्षरस आम नागरिकले बुझ्ने गरी सरकारी विद्यालयको नेतृत्व गर्ने ती प्राध्यापक लगायतले बुझ्ने गरी बताइदिनुहोस् त, म यो कुरा बुझ्न चाहन्छु। एउटा कुरा के छ भन्दाखेरि सरकारी विद्यालयमा भाषाको नाममा इङ्ग्लिस पढाए भन्दैमा भर्ना फी उहाँले लिएको सर्वविदितैछ। त्यो मैले मात्रै भन्दिनँ, हजुरले गएर बुझ्नुभयो भने त्यहीँ देख्न सक्नुहुन्छ, त्यो उदाहरणीय रहेको छ। जस्तो कि हामीले नवीकरण भनेर हामीले भर्ना भन्दा पनि नवीकरण भनेर यस विद्यालय सञ्चालन गर्नको लागि हामी केही रकम उठाएका हुन्छौँ भने हाम्रो डबल त्रिबल रूपमा उहाँहरूले उठाएको अवस्था छ। रकमको बारेमा त अस्ति प्रेस कन्फरेन्स हुँदैन, हजुरहरूले जानिसकेको अवस्था छ। त्यहाँ 16,000 रुपियाँसम्म पनि एडमिसन फी लिएको हामीले पायौँ, तर त्यसलाई के भनिन्छ भन्दाखेरि सहयोग भनिरहेका हुन्छ। आखिरमा गार्जेनले तिर्ने एमाउन्ट हो, त्यसलाई चाहिँ हामीले सहयोग मान्ने कि भर्ना मान्ने हो। एक अर्को कुरो के छ भन्दाखेरि सामुदायिक विद्यालयहरूले अङ्ग्रेजी शिक्षा नै भनेर नि शुल्क उठाउनेछ, त्यो शुल्क उठाएको हामी कम्पेरिजन गर्छौँ भने सामुदायिक स्कुलहरूले हरेक क्लासको कम्पेरिजन गरिन्छ। मैले यही क्लास भनेर यो फ्याक्ट नभनेकिन एउटा 8 क्लासको हामीले दाँजोमा हामी राखेर रा। यो हामीलाई प्र्याक्टिकल्ली निकालेको डाटा हो यो कि सामुदायिक विद्यालयले 2,400 पर्ने शुल्कहरू चाहिँ अहिले प्रति महिना लिएको हामीले डाटा हामी पाएका छौँ। र हाम्रो फीको क्यालकुलेसन गर्नुहुन्छ भने 1,647 रुपियाँ रहेको छ, र यसलाई कम्पेरिजन गर्दा यति गुणा 2.5% यो सामुदायिक स्कुलले संस्थागत स्कुलभन्दा बढी फी लिएको छ भनेर हाम्रो दाबी प्रस्तुत हो, त्यो हजुरहरूले पनि बुझ्न सक्नुहुन्छ। तपाईँहरूले फी उठाउँदाखेरि बचेको पैसा तपाईँकै हुन्छ, राज्यको त हुँदैन, सत्य हो कि यो कुरा? त्यो हामीले हो विद्यालयको हुन्छ, सञ्चालकको हुन्छ, प्रष्ट त्यही त मैले त्यही कुरा त भन्दैछु नि हजुर। तर सरकारी स्कुल चलाइरहँदाखेरि त्यसको संरचनामा जुन खर्च हुन्छ नि, जे बन्छ नि संरचना, त्यो राज्यको हुन्छ व्यक्तिको त हुँदैन। अब त्यसमा म हजुरलाई के क्लियरेन्स गर्न चाहन्छु भन्दाखेरि हामीले पनि के गराएको छ भन्दाखेरि विद्यालयहरूलाई हामीले त्यति बस्ने किसिमले फी त उठाएका छैनौँ। अहिले कम्पेयर हेर्नुहोस् न, नेपाल सरकारले बिल्डिङ पनि बनाइदिने, नेपाल सरकारले तलब शिक्षकको तलब पनि व्यवस्था गरिदिने, नेपाल सरकारले प्रयोगशाला पनि बनाइदिने, र हामीले के गर्छौँ भन्दाखेरि विद्यार्थीबाट लिएको फीलाई शुद्ध फीलाई हामीले भौतिक पूर्वाधारमा पनि लगाएका हुन्छौँ, हामीले त्यो फीलाई प्रयोगशालामा पनि लगाएका हुन्छौँ, त्यही फीलाई हामीले विभिन्न सामाजिक क्रियाकलापमा पनि लगाएको, शैक्षिक उत्तरदायित्व सामाजिक उत्तरदायित्वको किसिमले पनि लगाएका हुन्छौँ, त्यही फीलाई हामीले चाहिँ स्कलरसिपमा पनि लगाएका हुन्छौँ, र हामीले जे गरे पनि त समाज यहाँ समाजको सेवा नै त गरिराखेका छौँ नि त। यो गुनासो आइरहँदाखेरि यो प्रसङ्ग जोडिरहँदाखेरि अनन्तजी, शिक्षा र स्वास्थ्य राज्यले निशुल्क दिनुपर्छ होइन? दिनुपर्छ। यदि त्यस्तो अवस्था आयो
निजी विद्यालय पनि सरकारी स्कुलमा गाब्नु पर्छ, सबै शिक्षा चाहिँ निशुल्क दिनुपर्ने अवस्था आउनु पर्छ भन्ने खालको माग उठ्यो र त्यसलाई कार्यान्वयन पक्षमा लियो भने तपाईहरु दिन तयार हुनुहुन्छ? हाम्रो भ्यालुएसन गर्नुपर्छ, हाम्रो प्रॉपर्टीको भ्यालुएसन गर्नुस्, हाम्रो संस्थामा कार्यरत शिक्षकहरुको भविष्यको बारेमा ग्यारेन्टी लिनुस् र हामीले दिएको जुन क्वालिटी छ विद्यार्थीलाई त्यसको पनि ग्यारेन्टी गर्नुहुन्छ भने हामीले हिसाब किताब गरेर सरकारलाई हामी बताउँ तयार तयार हुनुहुन्छ है? हाम्रो हिसाब किताब गर्नुपर्छ, विद्यार्थीको भविष्य पनि हुन पर्यो। अब अलिकति ठिक छ, तपाईहरु तयार हुनुहुन्छ, तपाई त सरल र सरस व्यक्तित्व पनि हो। मैले वास्तवमा तपाईको व्यक्तिगत जीवनलाई बुझ्दाखेरि पनि खास अनन्त जीले शिक्षा क्षेत्रमा राम्रो काम गर्नुभएको छ त्यो हामीले अनुभूत गर्छौँ, तर समग्रताको अहिले नेतृत्व गर्नुभएको छ तपाईँ, हजुर, व्यवसायको नेतृत्व गरिरहँदाखेरि यी प्रश्नहरू सोध्नुपर्ने हुन्छ। तपाईँ गुणस्तरीय शिक्षाको हामी गफ गर्छौँ नि अनन्तजी, हजुर, एउटा नर्सरी प्री नर्सरी पढ्ने विद्यार्थी हजुरले जुन झोला बोक्छ नि हजुर, तपाईँले तुलामा गएर जोख्नुभयो भने हजुर त्यो झोलाभन्दा कयौँ गुणा उसको वेट कम हुन्छ, किन यसो गराइन्छ खास? अब यो के थियो भने दुई चार दस वर्ष अगाडिका कुरा हो क्यामसर, अहिले त्यो हामी पाउँदैनौँ। अहिले एकीकृत पाठ्यक्रम पनि हजुरले सुन्नुभएको छ आउँदैछ, हुन त हामीलाई नसोधिकन पनि ल्याइन्छ पाठ्यक्रमहरू। एकीकृत पाठ्यक्रममा के छ भने सबै किताबै ल्याएर पढाउँछु पढाउनु पर्छ भन्ने पनि छैन, अब प्र्याक्टिकल्ली पेपरलेस गराउनु पर्छ अनि गएर आइटी सम्बन्धी कुराहरू अगाडि बढाउनु पर्छ, शिक्षकलाई तालिमको व्यवस्था गर्नुपर्छ र त्यो तालिम लिइसकेपछि विद्यार्थीको क्वालिटी पनि विद्यार्थी दिने शिक्षकले दिने क्वालिटी पनि इन्क्रिज हुन्छ भन्ने हामीले महसुस गरिसकेका छौँ। जुन झोला बोकाउने काम अब हामीबाट कम हुँदै गर्छ, अब संस्थागत विद्यालय कम हुँदै तस अब सामुदायिक विद्यालयहरूले त्यो झोला बोकाउन सिर्जना गरेको अवस्था सिर्जना भएको छ सर। अहिले आरोप त्यतै फर्काउनु पर्यो, अब त्यतातिर उहाँले सिक्दै, अब हाम्रो कुरा उहाँले सिक्दै हुनुहुन्छ, उहाँले नै अङ्ग्रेजी शिक्षाको नाममा अब झोला बोकाउँदै हुनुहुन्छ। हामी कहाँ के छ भने अब हामी पेपरलेसतिर हामी जाँदैछौँ। तपाईँहरूको विद्यालयमा अध्ययन गर्ने विद्यार्थीलाई सुगा रटाई जस्तै घोकाइन्छ भन्छन् कि खास गरी, जुन व्यवहारिक तरिकाले शिक्षा दिने कुरामा तपाईँहरू कसरत गर्नुहुन्न, कसरी हुन्छ रिजल्ट राम्रो ल्याउने, कसरी हुन्छ अभिभावकलाई तपाईँको छोराले राम्रो मार्क्स ल्यायो राम्रो ग्रेड ल्यायो भन्ने खालको भाव जगाउन मात्रै तपाईँहरू केन्द्रित हुनुहुन्छ भन्ने कुरा छ कि अहिले पछिल्लो समयमा त्यो खालको भावलाई परिवर्तन गराउनु भएको छ? अस्ति प्रेस कन्फरेन्स हुँदा हजुर पनि त्यही हुनुहुन्थ्यो, क्वालिटी कहाँनिर मेजरमेन्ट हुन्छ भने त्यो कहीँ गएर बिक्यो भने बल्ल क्वालिटी बल्ल थाहा हुन्छ। नर्सरीको बच्चालाई जब नर्सरीको बालबालिका भोलि उच्च शिक्षामा पुग्छ त्यसको रिजल्ट त्यतिखेर थाहा पाउनुहुन्छ। अहिले हुन मैले घमण्डको साथ भन्न अहिले तपाईँलाई के भनौँ र मात्रै प्र्याक्टिकल एजुकेसनहरू के भएको छ तल प्री प्राइमेरीमा भन्ने कुरा त त्यहाँ गएर नै महसुस हुन्छ। म बजारमा के भनियो के लालछना लाइयो त्यसको पछाडि म जाँदैन, म एउटा कर्ममा विश्वास गर्ने मान्छे, हेर्नुहोस् म काम गर्छु, म धेरै बोल्न त म जान्दिनँ तर काम गरेर हिँड्नुपर्छ भन्ने मान्यतामा म छु। त्यस कारणले म के भन्छु भने हजुरलाई हरेक स्कुल संस्थागत विद्यालयहरू कोहीमा नहुनसक्छ, अहिले म रूपन्देहीको कुरा हजुरलाई गर्दैछु, म सेन्ट्रल कुरा नगरौँ, रूपन्देहीमा पूर्व देवदेखि देवदादेखि लिएर पश्चिम हाम्रो कञ्चन अनि उत्तर तपाईँको बुटुल उपमहामा नगरपालिकादेखि दक्षिण चाहिँ मर्चवार पनि छ, हजुरले देख्नुभएको छ त्यहाँको लिभिङ स्ट्यान्डर्डका मान्छेहरू कस्ता हुन्छन् कसरी बढाइन्छ त्यो ठाउँअनुसार फरक त हुने नै भयो। तर समग्र रूपमा म हजुरलाई के आश्वस्त पार्न चाहन्छु भन्दाखेरि संस्थागत विद्यालयमा दिने जुन शिक्षा छ अहिले जुन छ हामी प्र्याक्टिकलतिर हामी गइरहेका छौँ र हाम्रो बच्चाहरू कति चाहिँ एफोर्डेबल भए कति चाहिँ क्वालिटी दिए भन्ने कुरा माथि गएर उच्च शिक्षामा गएर विभिन्न संस्थाहरू हेरौँ न त, भोलि गएर उच्च शिक्षामा गएर कहाँ कतितिर एडजस्टमेन्ट भएको र त्यसैले प्रुभ गर्न सक्छ। यो
कि उठाउने सवालमा समानता भएन, समलेबल भएन भन्ने खालको गुनासो छ कि मनलाई यद्यपि गुणस्तरीय शिक्षाको आधार हेर्ने हो भने उस्ता उस्तै देखिन्छ हजुर, तर फी उठाउँदाखेरि विभिन्न खालका बाहनाबाजीमा नगरिए नगराइएका कर्ममा पनि तपाईँको रकम जोड्ने चलन आयो भन्छ। बाहना भन्दा पनि सुविधा हो सक्यौँ सर, जस्तो बुटुलमा लिने फी त्यो पश्चिममा नहुन सक्छ, पश्चिममा लिने फी यहाँ नहुन सक्छ, यहाँ लिने फी पूर्वमा नहुन सक्छ, यहाँ लिने फी दक्षिणमा नहुन सक्छ। हामीले जस्तो किसिमको सेवा सुविधाहरू दिएका छौँ त्यस्तै किसिमको फी लिएको छ, एउटा हजुरलाई विश्वास। तपाईँहरूले निगरानी राख्नु भएको छ कि छैन? यहाँ कतिपय विद्यालयहरू अङ्ग्रेजी शिक्षा त्यो पनि ब्रिटिसको शिक्षा भन्ने खालको चाहिँ तपाईँको विज्ञापन चाहिँ तपाईँ घोकाएर विज्ञापन प्रस्तुत गरेर फी उठाएका कुराहरू पनि उठेका छन्। होइन, हाम्रो के छ भन्दाखेरि हजुरलाई म अरू जिल्लाको पनि हजुरले हेर्न सक्नुहुन्छ, रूपन्देही जिल्ला त के छ भन्दाखेरि यसलाई त शैक्षिक राजधानी मान्न सकिन्छ। हेर्नुहोस् के का कारणले शैक्षिक राजधानी भयो भन्दाखेरि यही निजी विद्यालयको सङ्गठन प्याप्सनका प्याप्सन आबद्ध विभिन्न शैक्षिक संस्थाहरूको कारणले गर्दा नै अहिले हामीले गौरवसाथ के भन्न सकिरहेछौँ भन्दाखेरि शैक्षिक राजधानी यो रूपन्देहीलाई हामीले चाहिँ लिन सक्छौँ। अहिलेका भएका रिजल्टहरू हेर्नुहोस् न, तर लिने सन्दर्भ फी लिने सन्दर्भमा अरू जिल्लाभन्दा यही रूपन्देही जिल्लामा कम्पेरिजन गरिन्छ भने हाम्रो फी जाँदै कम छ अहिलेसम्म। त्यस कारणले हामीले बहाना होइन, हामीले सर्भिस दिए ठिक छ ठिक छ। तपाईँले यो कुरा भनिरहँदाखेरि यसको वास्तविक मूल्याङ्कन त आम अभिभावकले गरिसक्नु भएको छ, म यसलाई फेरि जोडिरहन म चाहिँ हजुर, विशेष गरी जुन दायित्व र जिम्मेवारीका साथ तपाईँ आउनु भएको छ, एउटा संस्थागत विद्यालयले प्रश्न उठाएको छ कि स्कलरसिपमा राज्यले दिने स्कलरसिपमा बडो गम्भीर विषय बन्यो भनेर भनिरहेछ, जहाँ 45% स्कलरसिपमा पनि प्रतिस्पर्धा गर्न दिएन भन्ने खालको गुनासो छ, यसको सत्यता के हो खास? यो के हो भन्दाखेरि अब मैले त हजुरलाई यही मिडिया मार्फत के भन्न चाहन्छु भन्दाखेरि गभर्मेन्टले दुई किसिमको नीति बनायो, गभर्मेन्टले नै बनाइदिएछ हामीलाई, जस्तो कि हामी कहाँ पढ्ने भाइ जुन बालबालिकाहरू छन् जुन हामीले नर्सरी क्लासदेखि 10-12 तपाईँको मुस्लिम जनजाति दलित द्वन्द्व पीडित गरिब तथा जहानदार भनेर जुन हामीले स्कलरसिप दिँदै तस यहाँसम्म 10 लिएर आउँछौँ हेर्नुहोस्, अनि जब 10 पास गरेर उसले प्लस टू पास गर्छ कहीँबाट गइसकेपछि ए त संस्थागत स्कुलमा पढेको विद्यार्थी भनेर मेडिकल साइन्सको एक्जामिनेसनमा दिन त दिइन्छ एक्जामिनेसन, उसलाई 55% संस्थागत विद्यालयमा अध्ययन गरेका विद्यार्थी लगायत सामुदायिकका त्यसोमा, र अर्को 45% के हुन्छ भन्दाखेरि त्यही स्कलरसिपमा पढेको भाइ बहिनीहरू त्यो स्कलरसिपमा एक्जामिनेसन दिने एटेन्ड गर्ने अनि गएर इन्टा दिनेबाट वञ्चित गरेको अवस्था छ, र त्यति हुँदाहुँदै पनि अहिले गएको रिजल्ट अहिले 6-7 महिनाको अगाडि हेर्नुहुन्छ भने त्यहाँ त्यो 45% पनि सामुदायिक विद्यालयका विद्यार्थीहरूले क्वालिफाइड नभएको अवस्था र सिट नै के भयो भन्दाखेरि स्कलरसिपको सिट नै खाली भएर रहेको अवस्था, र यो 55% त तपाईँलाई मैले के भन्न चाहन्छु भन्दाखेरि म्याक्सिमम् अब संस्थागत विद्यालयका विद्यालयबाट पास गरेका भाइ बहिनीहरूले नि इन्जिनियरिङमा मेडिकल साइन्समा नर्सिङमा सबै ठाउँमा छ, बिबिए बिसिएमा सबै निकालेको अवस्था छ, र अहिलेको हामीले डाटा लियौँ, अस्ति हामीले प्रेस कन्फरेन्स गर्दा पनि हामीले लगभग 150-200 त हाम्रो लोकल यो सराउन्डिङबाटै क्लास 10 पास गरेर निकालेको अवस्था छ, र यो काउन्ट हेर्ने हो भने देशभरिमा त संस्थागत विद्यालयहरूबाट धेरै मेडिकल साइन्स धेरै इन्जिनियरिङ अनि धेरै यस्तो टेक्निकल कलेजहरूमा निकालेको अवस्था छ। त्यो र हामीलाई के गरेछ भन्दाखेरि त्यही भाइ बहिनीहरू गरिब छ, त्यही भाइ बहिनीहरू दलित हो, त्यही भाइ बहिनीहरू गरिब तथा जिहानदार हो, त्यही मुस्लिम हो, र अब त्यसैमा पनि जान नदिएको अवस्थाले गर्दा हाम्रो त्यसैमा बिमती छ, र अहिले त्यसैको हाम्रो लडाइँ चाहिँ पनि गभर्मेन्टसँग चाहिँ भइरहेको अवस्था छ। ठिक छ, तपाईँ नेतृत्वमा आउनुभएको छ, वास्तवमा तपाईँलाई सबैले सर्वसम्मत
रूप में जिम्मेवारी दिएका छन्। मैं अगाड़ी नहीं एउटा शब्द जोड़े थे फरक फरक विचारधारा भएका व्यक्तिसँग तपाईं नेतृत्व गर्दै हुनुहुन्छ। अब को परिस्थिति में काम करने वातावरण कति को सहज होला र सँगसँगै प्याप्सनको तपाईले नेतृत्व गरिरहँदाखेरि शिक्षा क्षेत्र में कसरी काँचुली फेर्नुहुन्छ बुदागत रूप में ट्याक ट्याक भन्दिनुस् त। हामी विभिन्न विचारधारा भए तापनि अहिले मैले हजुरलाई क्लियरेन्स गरिसके प्याप्सनमा आइ सकेपछि हाम्रो अब्जेक्टिभ नै के हुन्छ भन्दाखेरि यो संगठनलाई मजबूत बनाउँदै यहाँ जिल्ला अन्तर्गत भएका सम्पूर्ण संस्थागत विद्यालयहरूलाई एकबद्ध गरेर हामी लानु पर्दछ र शैक्षिक मुद्दामा हामी एक भएर जानेछौँ। र साथै मैले हजुरलाई के भन्छु भन्दाखेरि सामुदायिक विद्यालयहरू पनि संस्थागत विद्यालयहरूसँग टाढा हुनुपर्ने अवस्था छैन। हामीबाटै उहाँहरूले के भन्नु सिक्नु भएको छ हामी उहाँहरूलाई नै डोराएर अगाडि लिएर जाने हो अनि उहाँहरू आत्तिनुपर्ने अवस्था पनि रहँदैन। र म गभर्मेन्टलाई पनि के भन्छ हामीलाई फ्री किसिमले जब एउटै करिकुलममा हामीलाई चाहिँ अनुमति दिएर ल विद्यालय खोल्नको लागि गरिसकेपछि सेवा गर्नुहोस् र शैक्षिक कुराहरू समुदायमा गएर चाहिँ सिकाउनुहोस् बढाउनुहोस् पढाउनुहोस् भनिसकेपछि अनि उहाँहरूलाई एउटा बाटो हिँड्न दिने अनि हामीलाई त्यो बाटोमा जानको लागि रोक्दाखेरि त्यसैको लागि हाम्रो के छ विमति छ एउटै परिवारबाट एउटै आमाको काखबाट जन्मेको छोरो अनि कसैलाई यहाँ त नआइज अनि कसैलाई यहाँ आइज भनेर त्यो गर्दा चाहिँ हाम्रो त्यसैमा विमति भएको। अरू कुरामा त हाम्रो शैक्षिक मुद्दाहरूमा त एकै छ हाम्रो उद्देश्य नै विद्यार्थी बनाउने हो अगाडि बढाएर जाने हो उनीहरूलाई विश्वमा नेपालका विद्यार्थी यो हुन् भनेर चिनाउने नै हो र उनीहरूलाई नेपाल नभएर अहिले ग्लोबलाइजेसन पनि छ हेर्नुहोस् ग्लोबलाइजेसन यहाँ बसेर पनि विभिन्न देशको मा रहे हेरेर पनि उसले काम गर्न सक्ने अवस्था छ। त्यो किसिमको टेक्निकल म्यान पावर अरू म्यान पावरहरू हामी चाहिँ तयार गर्नुपर्ने हामी अगाडि छ। त्यसै कारणले सबै साथीहरूलाई हामी अगाडि बनाएर लिएर जाने हो र म अहिले जाने भविष्यमा के गर्छस् भन्ने सन्दर्भमा हामीले शैक्षिक यो व्यवस्थापन गरी विभिन्न शिक्षकहरूलाई तालिम दिने शैक्षिक गुणस्तरलाई अगाडि बढाउने र विद्यार्थी भाइ बहिनीहरूलाई प्र्याक्टिकल एजुकेसनमा प्र्याक्टिकल एजुकेसन दिएर अहिले भनिसक्नुभयो हजुरले घोकाउने मात्रै भन्नुहुन्छ तपाईँहरूकोमा त अरू छैन भन्ने प्यारट रिडिङ भन्नुहुन्छ नि त्यो होइन। हामीले के गर्छौँ भन्दाखेरि उनलाई प्र्याक्टिकल एजुकेसन दिएर फिल्डमा लगेर काम गराएर सिकाएर अनि अगाडि बढाउनु पर्छ भन्ने मान्यतामा रहेको छ। ठिक छ। अब अन्त्यमा यो टेलिभिजन मार्फत जसले सामाजिक सञ्जालको माध्यमबाट पनि हामीलाई हेरिराख्नु भएको छ हजुर तपाईँ एउटा शिक्षा क्षेत्रको व्यक्तित्व हजुर जहाँ प्याप्सनको नेतृत्व पनि लिनुभएको छ अन्त्यमा के भन्न चाहनुहुन्छ बुद्ध टेलिभिजन मार्फत? पहिला त म खेमरा सर हजुरलाई धेरै धेरै धन्यवाद। हिजो मात्रै म सर्वसम्म नेतृत्व भएँ आज फर्स्ट म घर हिजो गएँ आज फर्स्ट आवर हजुरसँगै बिहान बिहान मर्निङ टाइममा एकदम मुखारविन्दोबाट हजुर मुखारविन्दोबाट मैले चाहिँ इन्टरभ्यू दिन पाएँ तपाईँलाई धेरै धन्यवाद। जुन मैले दिएको कुराहरू छ यो कुरालाई बुद्ध टेलिभिजनबाट यसमा हजारौँ मान्छे लाखौँ मान्छेलाई सुन्ने मौका दिनुभयो अनि त्यसलाई चाहिँ हजुरलाई धन्यवाद दिन चाहन्छु। र आगामी दिनहरूमा पनि यस्तै किसिमका शैक्षिक मुद्दाहरू जुन आइरहेका हुन्छन् हजुरले जुन हाम्रो संस्थागत विद्यालयहरूको मुद्दालाई सही सही किसिमले यो बजारमा के छ के छैन त्यसो होइन मलाई लाग्छ तपाईँ एकदम पर्फेक्ट पत्रकार हुनुहुन्छ तपाईँ बोल्नको लागि एकदमै पर्फेक्टली भन्नुहुन्छ कसैलाई कम एन्ड यो नियर एन्ड फार भनेर भन्नुहुन्न तपाईँ पर्फेक्ट बोल्ने मान्छे हो त्यसै कारणले तपाईँ पर्फेक्ट बोलिदिनु होला। हामीले जे काम गरेका छौँ त्यो कुरा हाम्रो फिल्डमा आएर हेरिदिनुहोस् र यही बुद्ध टेलिभिजनबाट तपाईँले पनि सेयर गरिदिनुहोस् र आगामी दिनहरूमा पनि आएर कुनै कुरा छ भने म त्यो कुरालाई यहाँ तपाईँहरूको माझमा आएर पनि सेयर गर्ने नै छु। त्यसै कारणले तपाईँलाई म हार्दिक यो बुद्ध टेलिभिजनलाई पनि यो टिमलाई पनि मैले पनि हार्दिक धन्यवाद दिन चाहन्छु। महत्त्वपूर्ण समय दिनुभयो यहाँलाई म धन्यवाद दिन चाहन्छु। सँगसँगै साँच्चै अनन्त दिले नेतृत्व लिइरहँदाखेरि कार्यकाल सबल बन्यो शैक्षिक क्षेत्रमा फड्को मार्ने काम गर्नुभयो भन्ने खालको सन्देश
प्रवाह गर्न यहाँ सफल रहनु होला, सफल हुनु होला। समय र यो संवादको लागि यहाँलाई धन्यवाद। हजुर धन्यवाद, थ्याङ्क यू भेरी मच। आदरणीय दर्शक महानुभाव, आज हामीले कुराकानी गऱ्यौँ प्याप्सन्द रूपन्देहीका नवनिर्वाचित अध्यक्ष अनन्तराज शर्मासँग। अब आगामी शैक्षिक गतिविधि कसरी अगाडि बढ्छ, निजी विद्यालयहरूलाई अगाडि लैजानका लागि भूमिका कस्तो रहन्छ र गुणस्तरीय शिक्षामा उहाँले कस्तो अग्रणी भूमिका खेल्नुहुन्छ, यी यावत सन्दर्भमा उहाँसँग कुराकानी गरौँ। उहाँसँगको यो कुराकानीसँगै प्रविधिमा रहेर साथ दिने मित्र नरेश अधिकारीलाई धन्यवाद दिँदै यो कार्यक्रमबाट म पनि आग चाहन्छु। नमस्कार।